Hello guys, welcome back to another episode. Ra aaja ma dherai din pachi YouTube ma video liera aundaichu. Ke kasto lagcha comment down haina. Ani aaja ko topic chai Nepal bata aauda kheri Japan ma kasto kasto samana haru lyauda best huncha haina. Jene aaflai important parne samana haru. So tesko bare ma video banauna gairheko chu. Ke kasto lagcha comment down haina. Ani maile kasto kasto content ma video banauda ramro huncha tyo pani malai comment lekhdinus ma tyo anusar try garne chu haina. Aaja dherai din pachi busy life haina. अब बिजी छ है काम साम पनि गर्नु पर्यो अनि काको पनि जानु पर्यो अनि निनै चाहिँ भयो कारणले चाहिँ अहिले म सेलमनको निनै चाहिँ भयो कारणले चाहिँ अनि ओके अनि यो के भन्छ वर्किङको लागि पनि प्रोसेसिङहरु हुँदै छ सो त्यसको लागि पनि हल्का बिजी है यताउता डकुमेन्टहरु बनाउने अनि सेचुमे खाइहरुमा जानु पर्ने नि छ अबदेखि हैन अबदेखि हुन्छ यो याको गरिसकेको छु मैले हैन सो गाइस त्यही भयो कारणले चाहिँ म त्यति भिडियो बनाउनै पाइरहेको छैन के कन्टेन्टहरु त छ मसँग हैन त्यही पनि मैले त्यसलाई कन्टेन्टलाई ल्याउन सकिरहेको छैन के त्यो नै मेरो अलिकति कस्तो के भन्ने अब बाध्यता छ नि भनौँ अब खै के यस्तै छ क्या है जिन्दगी बिजी लाइफ छ होइन सो गाइज अनि आज चाहिँ फाइनल्ली चाहिँ मेरो काम थिएन अब बेलुका चाहिँ छ अनि एकछिनपछि जानुपर्छ सो त्यसको एक घन्टाको बिचमा त्यो 30 मिनट जति होला मसँग टाइम त्यसको बिचमा चाहिँ म यो भिडियो बनाउँदैछु अब नेपालबाट जापान आउँदाखेरि के सामान ल्याउने त हो त्यसको बारेमा चाहिँ म आज भन्न गइरहेको छु होइन कतिलाई हेल्प हुनसक्छ होइन अब आफन्त रिलेटिभ्सहरू नहुनेहरूको लागि त अब थाहा हुन नि त होइन के कस्तो ल्याउने भन्ने कुरा अब सो मेरो पनि त्यस्तै थियो होइन मैले त्यस्तो खासै चिनेको कोही पनि थिएन होइन अनि म पनि त्यस्तै गरी आएको होइन सो मलाई केही पनि थाहा थिएन कि सुरुमा आउँदाखेरि के ल्याउने के नल्याउने होइन सो त्यसको बारेमा भन्न गइरहेको छु होइन सुरुमा चाहिँ होइन नेपालबाट जापान आउँदै चाहिँ हामीलाई होइन अब हुन्छ नि त धेरै कुरा इम्पोर्टेन्ट हुन्छ मेन कुरा तपाईँले चाहिँ डकुमेन्ट चाहिँ कम्पलसरी ल्याउनु है सिओहरू अनि फोटोहरू होइन फोटोहरू ल्याउनु होइन जापानमा नै खिच्न पाइन्छ सबै कुराहरू जापानमा पाइन्छ नपाउने होइन होइन फोटोहरू पनि खिचेर ल्याउँदा राम्रो हुन्छ किनभने यता चाहिँ अलिकति महँगो पर्छ नेपालको हेरी चाहिँ होइन तर यहाँ पनि खिच्न पाइन्छ त्यस्तो नपाउने होइन अहिले चाहिने लुगा चाहिँ लिएर आउनु आफूलाई मनपर्ने लुगा होइन के कस्तो लाउने होइन त्यो लिएर आउनु अनि त्यसपछि कपी कलमहरू ल्याउनै पर्छ भने पनि छैन नल्याउँदा पनि हुन्छ यहाँ मजाले किन्न पाइन्छ होइन औषधीहरू पनि बोकेर ल्याउनु किनभने यहाँ चाहिँ के भन्छ एक्सपेन्सिभ हुन्छ अलिक महँगो हुन्छ यहाँ चाहिँ होइन औषधीहरू चाहिँ एकदमै तपाईँले चाहिँ ज्वरोको औषधीहरू अनि त्यसपछि रुगाको अनि घाँटी दुख्ने त्यो औषधीहरू चाहिँ लिएर आउनु ल्याउँदा राम्रो हुन्छ अनि त्यसपछि कपी कलमहरू एउटा कपी एउटा कलम एउटा होइन त्यो लिएर आउनु यहाँ चाहिँ खासमा न्यु अङ्गाकोमा पुरै पेन्सिलले लेख्ने हुन्छ क्या अब नेपालमा त हामी पुरै डटपेनले लेख्ने हुन्छ नि त तर यहाँ चाहिँ पेन्सिल हो क्या कपी कलम चाहिँ किन चाहिँदैन भन्दाखेरि चाहिँ होइन तपाईँहरू चाहिँ होइन कपी कलम एउटा मात्रै ल्याइदिन्छ नोट कपी एउटा अरू केही पनि पर्दैन त्यस्तो ल्याउनै पर्दैन क्या त्यस्तो यहाँ सबै चिज पाइन्छ यहाँ चाहिँ नियङ्गाकोमा के हुन्छ भने हामी सुरुमा आउँदाखेरि नियङ्गाको पढ्नुपर्ने हुन्छ नि त अनि नियङ्गाकोमा चाहिँ पुरै पेपरमा लेख्ने हुन्छ क्या अब उनीहरूले प्रिन्ट गरिदिन्छ होमवर्कहरू सबै त्यो हामी नेपाल जस्तो कपीमा लेख्ने सार्ने त्यस्तो केही पनि गर्नु पर्दैन क्या त्यो उनीहरूले प्रिन्ट गर्छ अनि त्यहाँ एन्सर लेखिदिने हो अनि उनीहरूले बुझाउने त्यस्तो केही पनि पर्दैन सेमनगाकोमा पनि त्यही हो दाइगाकोहरू पनि त्यस्तै हो एउटा नोट चाहिँ चाहिन्छ आफूलाई हुन्छ नि त अब कुनै अब गाह्रो लागेको कुराहरू चाहिँ नोटमा टिप्नको लागि त्यसको लागि चाहिँ नोट एउटा त्यो पनि यहाँ पाइन्छ त्यस्तो नेपालबाट ल्याउनुपर्छ भने छैन है मेरो बुझाइमा है कतिले होइन कतिले मलाई सोधिरहेको हुन्छ जापानको बारेमा होइन कहिले खुल्छ लकडाउन यताउता होइन जापानमा चाहिँ अहिलेसम्म खासै लकडाउन चाहिँ भएको छैन बरु यो के आपतकालीन के भन्ने त्यो चाहिँ भएको छ होइन अलिक इमर्जेन्सी अलिक कोरोना यावै भएको ठाउँमा अलिक बढी भएको ठाउँमा अनि हामीतिर बस्ने ठाउँतिर चाहिँ अलिक खासै त्यस्तो कोरोना छैन होइन अनि छन् त छ जापानमा अरू ठाउँहरूमा होइन तर हामीतिर बस्ने ठाउँतिर चाहिँ त्यति छैन होइन सबैजना सन्चै हुनुहुन्छ होला होइन म पनि सन्चै छु अनि के कस्तो लाग्छ भिडियो होइन डोन्ट फर्गेट लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब अनि त्यही हो गाइज होइन आज धेरै दिनपछि अपडेट हुँदैछु अपडेट हुन पाएँ एकदम खुसी छु म पनि मैले भिडियो के भन्छ कन्टिन्यू दिन सकिरहेको छैन किनभने बिजी भएको कारणले होइन केही छैन गाइज होइन म बिस्तारै गोप्रो पनि लिँदैछु गोप्रो लियो भने चाहिँ म डेली त नभनौँ जस्तो हप्तामा एक दुईवटा भ्लग चाहिँ ल्याउने ट्राई गरिरहेको छु किनभने म चाहिँ अहिले के अरे सिजुओका भन्ने ठाउँमा हो होइन म आएको चाहिँ अब लगभग 3 इयर्स कम्प्लिट भएर नै अब हाफ भइसक्यो होइन अनि म चाहिँ अहिले जेमङ्गाको निर्णय चाहिँ हो अब म चाहिँ बिस्तारै सिजुओकाको लागि प्रोसेस भइरहेको छ मेरो चाहिँ अनि अब के हुन्छ होइन त्यो पछि हेर्दैछ म अपडेट गरिरहने छु हजुरहरूलाई होइन मेरो भ्लगहरू हेर्नु भएको छैन भने प्लिज एकचोटि भिजिट गरिदिनु होला च्यानल होइन किनभने मैले भ्लगहरू बनाइरहेको हुन्छु थोरै होइन क्लासको त्यति टाइम त हुँदैन मसँग अनि त्यही भएर त्यतिकै क्लासको यताउता कुराहरू देखाइरहेको हुन्छ सो गाइज स्टे ट्युन स्टे ह्याप्पी स्टे होम
होइन के कस्तो लाग्छ कमेन्ट डाउन. मलाई फलो गर्न चाहनुहुन्छ भने सोसियल मिडियाहरू छ होइन टन्नै. अब यदि मलाई फलो गर्न चाहनुहुन्छ भने मलाई फेसबुक टिकटक इन्स्टा होइन सबैमा फलो गरिदिनुहोस्. मेरो सबै नामहरू दिपेन गोले छ होइन सबैमा टिकटक इन्स्टा फेसबुकमा. अनि यहाँहरूले मलाई म्यासेज पनि गर्नु सक्नुहुनेछ होइन. कतिजनाले मलाई म्यासेजहरू सोधिरहेको पनि छ मैले भ्याएसम्म मैले बुझेको कुराहरू मैले रिप्लाई पनि गरिरहेको छु कतिलाई. कतिको अब म्यासेज रिप्लाई गर्नु पाएन होला त्यसको लागि सरी. मेरो भिडियो हेर्दै गर्नुहोस् होइन. म चाहिँ यस्तै इम्पोर्टेन्ट कुराहरू यहाँहरूलाई अपडेट गराउने छु होइन. मेरो मैले चाहिँ किनभने मेरो भ्लग खोल्नुको उद्देश्य चाहिँ म जापान आइसकेपछि मैले भोगेको कुराहरू चाहिँ यहाँहरूलाई सेयर गरोस् ताकि अब नेपालबाट आउनेहरूलाई चाहिँ यसरी दुःख नहोस् होइन. के चाहिन्छ त्यस्तो कुराहरूको बारेमा चाहिँ म भिडियो अझै बेस्ट दिने ट्राई गरिरहेको छु. सो गाइज के कस्तो लाग्छ कमेन्ट डाउन होइन. सी यु नेक्स्ट भिडियो गाइज है त. ओके.